नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 पूर्व मन्त्री 3 पूर्व सचिव सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि यो प्रकरणको पक्ष र विपक्षमा मत बाँडिएको छ। आफ्नो संसदीय दलको उपनेता विजय कुमार गक्षेदार विरुद्ध पनि मुद्दा दायर भएपछि नेपाली कङ्ग्रेसले विरोधमा आज बिहिबार प्रतिनिधि सभाको बैठक नै अवरुद्ध गर्यो। अख्तियारले राजनैतिक प्रतिशोधका आधारमा गक्षेदारलाई मुछेको तर नीतिगत निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिएको कङ्ग्रेसको आरोप छ। उता कोरोना भाइरसको संक्रमण हुने डरले नेपाल आउन चाहेकालाई तत्काल उद्धार गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ, तर अभिभावक सरकारले ढिलो गरिरहेको भन्दै छिटोभन्दा छिटो आफन्तलाई नेपाल ल्याउन याचना गरिरहेका छन्। यता दुई दशकदेखि राजनीतिको मारमा पर्दै आएको अरुण तेस्रो जलविद्युत आयोजनाको लगानी जुटेको छ। यसबाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्। त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स। ललिता रिवासको जग्गा प्रकरणमा प्रतिशोध साधेको कङ्ग्रेसको निष्कर्ष, प्रतिनिधि सभाको बैठक अवरुद्ध, अख्तियारले दोषी करार गरेको सरकारको स्पष्टीकरण। प्रमाणित भएर आउनु पर्यो, फेरि सरकारले समातेर लगाएर त दोषी नै होस् भनेर करार गर्दैन। चीनको हुवेई प्रान्तमा रहेका नेपालीका आफन्तले बुझाए स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र, भन्छन् हाम्रा आफन्त छिट्टै ल्याइदेऊ। रोग पुरा हुँदैन, यहाँ मान्छेहरू मनोवैज्ञानिक रूपमा बिरामी हुन्छ, सायद कोरोना भाइरसबाट चाहिँ केही। खाडी मुलुकबाट समेत नेपालले गर्छ पानी आयात, अघिल्लो आर्थिक वर्षमा मात्र 1 करोड भन्दा बढी रकमको पानी भित्रियो। विश्वास नलाएर हो कि होइन, अब यदि डिप्लोमेट्सहरूले चाहिँ आफूले आफ्नो डिमान्डका कुराहरू मगाउने त्यो कुरा बेग्लै हो। सिक्कालाई व्यावहारिक प्रयोगमा ल्याउने नेपाल राष्ट्र ब्याङ्कको तयारी, नोटबाट सिक्का साट्न पाउने गरी भेन्डिङ मसिन प्रयोगमा ल्याइने। र अमेरिका विरुद्धको एक दिवसीय खेल अघि नेपाललाई झट्का, ओमान विरुद्धको खेलमा चोट लागेपछि शरद भैसवाकर नखेल्ने। हामी निरन्तर न्युजमा छौँ। प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसले ललिता निवास जग्गा प्रकरणमा आफ्नो संसदीय दलका उपनेता विजय कुमार गक्षेदारमाथि राजनैतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै संसद अवरुद्ध गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो ललिता निवासको जग्गा अनियमितता प्रकरणमा संलग्न रहेको गक्षेदारसहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। कङ्ग्रेसले राजनैतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको भन्दै संसदमै विरोध गरेको हो। आजको संसद बैठक सुरु हुनासाथ विशेष समय लिएर बोल्दै कङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भुसालले राजनैतिक प्रतिशोधका आधारमा गक्षेदारमाथि मुद्दा लगाइएको दावी गर्दै अख्तियार सरकारको लाचार छाया बनेको आरोप लगाउनुभयो। गक्षेदारले मन्त्रीका रूपमा प्रस्ताव लगेको आधारमा मुद्दा दर्ता भएको तर प्रस्ताव पारित गर्ने अधिकार बोकेका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई उन्मुक्ति दिन खोजिएको सचेतक भुषालको भनाइ थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार जग्गाको विषयलाई मुद्दा बनाएर अत्यन्त राजनीतिक पूर्वाग्रह राखेर राजनीतिक प्रतिशोधको आधारमा विभेदकारी व्यवहार देखाएर मुलुकको लोकतान्त्रिक अभ्यासलाई नै कमजोर बनाउने गरी सभामुख महोदय सामान्य विशेष अदालतमा मुद्दा दायर गरेको खबर आएको छ। सभामुख महोदय,
भुसालको अभिव्यक्ति लगत्तै कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदले उभिएर विरोध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठक भोलिसम्मका लागि स्थगित गर्नुभयो। कक्षदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि आज बिहान कङ्ग्रेस शीर्ष नेताले कानुनविदसँग छलफल गरेका थिए। छलफलपछि कङ्ग्रेसले मुद्दा विरुद्ध कानुनी र राजनैतिक तहबाट चुनौती दिने निर्णय गरेको थियो। यता कङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियतमा प्रश्न उठाएको छ। राजनैतिक प्रतिशोधका कारण आफ्नो संसदीय दलका नेतालाई ललिता निवास जग्गा प्रकरणमा मुछेको कङ्ग्रेसले आरोप लगाएको हो। आज पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले उपसभापति विजय कक्षदारमाथि आयोगले राजनैतिक आग्रहले प्रेरित तथा बदनियतपूर्ण भएको टिप्पणी समेत गर्नुभएको छ। उहाँले आफ्ना पार्टीका नेता र कार्यकर्तामाथि झुटा मुद्दा लगाउने र हतोत्साही बनाउने श्रृङ्खलाका रूपमा पार्टीले लिएको बताउनुभयो। प्रधानमन्त्रीय प्रणालीमा मन्त्री परिषदबाट भएको कुनै पनि निर्णयको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीको हुने भन्दै प्रधानमन्त्रीको सहमति बेगर मन्त्री परिषदमा आउने प्रस्ताव पारित नहुने भन्दै तत्कालीन प्रधानमन्त्रीलाई समेत कारवाही गर्नुपर्ने उहाँको माग छ। मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्रीले गर्नुहुन्छ अनि मन्त्री परिषदको निर्णयको भागीदार एउटा मन्त्री बन्नुपर्ने जो कि त्यो मन्त्रीमण्डल तपाईँहरू जान्नुहुन्छ कि अहिले सम्माननीय राष्ट्रपतिका रूपमा रहनुभएकी विद्यादेवी भण्डारी समेत पनि कमरेड माधव नेपालको मन्त्रीमण्डलको सदस्यका रूपमा हुनुहुन्थ्यो। त्यस कारणले सिङ्गो मन्त्रीमण्डलसँग गाँसेको विषयले उन्मुक्ति प्राप्त गर्ने र अमुक कोही मन्त्री चाहिँ त्यसको सम्पूर्ण रूपमा अंशियार बन्नुपर्ने अहिलेको मुद्दाको केन्द्र जुन छ यसमा बदनियत छ, नेपाली काङ्ग्रेस पार्टीको ठहर छ। अख्तियारलाई अधिकार सम्पन्न गराउने भ्रष्टाचार निवारण ऐन 2059 संसदमा प्रस्तुत गर्ने कङ्ग्रेस सरकारका मन्त्री गच्छदार विरुद्ध नै आयोगलाई गलत ढङ्गले प्रभावित गरिएको कङ्ग्रेसले आरोप लगाएको छ। यसैबीच सुनसरीका कङ्ग्रेस कार्यकर्ताले गच्छदारलाई बदनियतपूर्ण ढङ्गले आरोप लगाएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा यसैबीच सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छदार विरुद्ध सरकारले कुनै पूर्वाग्रह नराखेको बताउनु भएको छ। काङ्ग्रेसले राजनीतिक पूर्वाग्रहका आधारमा गच्छदारलाई सरकारले फसाएको आरोप लगाइरहेका बेला मन्त्री बास्कोटाले सरकारले नभई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोषी करार गरेको बताउनु भएको हो। आयोगले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा अनि नियमितता गरेको मुद्दा अनुसन्धान सकेर अदालत पुर्याएको र बाँकी काम अदालतबाटै हुने उहाँको भनाइ थियो। निर्दोष भए अदालतमा आफ्ना कुरा राख्न सुझाव दिँदै अदालतमा तथ्य प्रस्तुत गरेर निर्दोष प्रमाणित भएर आए सरकारले फेरि दोषी करार नगर्ने उहाँको भनाइ छ। आरोप बिहोर्नु पर्दैन होला, पूर्वाग्रह बिहोर्नु पर्दैन होला, तर प्रमाण त बिहोर्नु पर्यो नि, तथ्य त स्वीकार्नु पर्यो नि। त्यसैले तथ्य नै गलत छ भने उहाँले अदालतमा ती कुराहरू राख्नु पर्यो र आफू निर्दोष प्रमाणित भएर आउनु पर्यो। फेरि सरकारले समातेर लगेर त दोषी नै होस् भनेर करार गर्दैन। अब दोषी ठहरिनु हो भने त हाम्रो के लाग्छ त बाबा? अख्तियारले बुधबार उक्त प्रकरणमा 175 जना विरुद्ध मुद्दा दर्ता गराएको थियो, जसमा मोही बनेर जग्गा आफ्नो नाममा राख्ने र उक्त जग्गा किन्नेहरू पनि रहेका छन्। चीनको हुवेई प्रान्तमा रहेका नेपालीका आफन्तले तत्काल उद्धार गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले चीनमा रहेका आफ्ना आफन्तलाई छिटै स्वदेश ल्याउन स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र नै बुझाएका छन्। एक रिपोर्ट। गत हप्तादेखि नै स्वास्थ्य मन्त्रालयले युहानमा रहेका नेपालीहरूलाई नेपाल ल्याउने भनेर बताइरहेको थियो, तर अहिलेसम्म पनि युहानबाट नेपाल ल्याउने कुनै प्रोसेस अगाडि बढेको छैन र त्यही भएर अहिले अभिभावकहरू स्वास्थ्य मन्त्रालयमा भेला भएका छन्। बिहीबार स्वास्थ्य मन्त्रालय घेराउ गर्न पुगेका चीनको हुवेई प्रान्तमा रहेका नेपालीका अभिभावक निराश देखिन्थे। आफ्ना छोराछोरी रहेको ठाउँमा कोरोना भाइरसकै कारण सयौंको मृत्यु र हजारौं संक्रमित भएदेखि नै उनीहरू आफन्त नेपाल ल्याउन चाहन्छन्।
अन्य देशले संक्रमित क्षेत्रबाट आफ्ना नागरिक लगिसक्दा पनि सरकारले ढिला गरेको भन्दै उनीहरू आक्रोशित छन्। मेरो छोरा मात्रै होइन, अरूको पनि छोरा छोरीले के भन्छ भनेदेखि बरु मर्न पा भने नेपालको माटोमा मरौँला मात्रै रोग कुरा हुँदैन। यहाँ मान्छेहरू मनोवैज्ञानिक रूपमा बिरामी हुन्छ, सायद कोरोना भाइरसबाट चाहिँ केही नहोला, तर मनोवैज्ञानिक रूपमा उनीहरूले दिन रात चाहिँ मतलब के अरे यस्तो किसिमको तनावमा छ कि मानसिक बिरामी हुन भेट छैन। र उनीहरूलाई के छ भनेदेखि सबभन्दा समस्या के भेट छ भनेदेखि खानेकुरा छैन। तपाईँ छोरीसँग कुरा गर्दाखेरि चाहिँ उहाँको भनाइ के छ, उहाँ कस्तो वातावरणमा अहिले हुनुहुन्छ, कसरी बस्नु भएको छ? नखानेमा खानेकुरा छ, अब खानेकुरा अब एक्लै बसिरहेको छ, खानेकुरा लिन जाऊ भने 20-25 मिनट हिँड्नु पर्छ, आधा घन्टा हिँड्नु पर्छ अरे, त्यहाँ पनि बाहिर गयो भने फेरि सङ्क्रमणले पनि आफूले पनि डर रे। तपाईँहरू अरू काम ढिलो गर्नुहुन्छ, हामीलाई त्यो बानी भइसक्यो, तर यस्तो काममा ढिलो गर्नु भएन, यस्तो संवेदनशीलको काममा त्यो ढिलो गर्नु हुँदै हुँदैन। आज नभए भोलि बिहान यो काम हुनैपर्छ, यदि अहिलेसम्म त कोही इन्फेक्टेड छैन, यदि केही भएर यसरी 5 दिन त लगाइसक्यो हामीलाई, अझै 5 दिन 10 दिन कति लाउँछ हामीलाई थाहा छैन, यदि त्यस्तो टाइम लागेर कसैलाई इन्फेक्सन भयो भने जिम्मेवार कसले लिने? त्यस्तै चिनको हुबै प्रान्तमा रहेका नेपाली विद्यार्थीहरूले News24 मार्फत सरकारले उद्धार गर्न ढिला गरेकोमा गुनासो पोखेका छन्। हामी यदि आज त सेफ छौँ तर भोलि हामीलाई यो रोग लाग्ने भन्ने ठुलो डर हो, यही डर र त्रासले 14 दिनसम्म हामी बाँच्यौँ, बाहिर ननिस्किकन खाने पिउने पानीको पनि समस्या भएछ, पिउने पानी पनि पाउन छाडिसक्यो। हामीलाई हाम्रो ज्यान बचाउनु पर्यो, हामीलाई बचाउनु पर्यो र हामीलाई उद्धार गर्नु पर्यो यो ठाउँबाट। यता अभिभावकहरूले स्वास्थ्य राज्य मन्त्री नवराज रावतलाई विज्ञप्ति बुझाउँदै हाम्रा छोराछोरी कहिले नेपाल आइपुग्छन् भन्ने प्रश्न गरेका छन्। तुरन्त फर्काइदिनु हाम्रा बच्चाहरूलाई, हाम्रा साना साना 7 वर्षका 2 वर्षका बच्चाहरू पनि छन् उहाँ गएका, अब अस्ति नै ल्याइदिए कति आनन्द हुन्थ्यो, अब दिनदिनै बिरामी भयो भने अब के गर्ने हामीले? स्वास्थ्य मन्त्रालयका प्रवक्ताले भने स्वास्थ्य मन्त्रालयबाट हुनुपर्ने सबै तयारी भइरहेको बताए। स्वास्थ्य मन्त्रालय बिरामीको जिम्मा लिन्छ है, यदि आएको मान्छे कोही बिरामी छ बिरामी लिन्छ, सत्य मान्छे आएकोलाई सत्य मान्छेको पनि स्वास्थ्य परीक्षण गर्ने लगायतको सेवामा स्वास्थ्य हो। तर अब भयो के भने यो चाहिँ सबै मन्त्रालयको बिचमा समन्वय तरिकाले यो कार्यक्रम अगाडि बढ्छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले युहान सहरबाट नेपाली ल्याउन अझै समय लाग्ने बताएका छन्। सरकारले 1 हप्तादेखि नै चीनबाट नेपाली उद्धार गर्ने भनिरहे पनि क्वारेन्टाइनका लागि राख्ने ठाउँको बन्दोबस्त गर्न सकेको छैन। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। नेपालका हिमनदीको पानी विश्वमै गुणस्तरीय मानिन्छ। ठुल्ठुला हिमनदीहरू पानीका स्रोत हुन्, तर नेपालले खाडी मुलुकबाट पानी आयात गर्नुपर्ने विडम्बना छ। 5 वर्षको तथ्याङ्कलाई हेर्दा औसतमा वार्षिक 1 करोडभन्दा बढी रकमको पानी आयात हुने गरेको छ। एक रिपोर्ट। के तपाईँलाई थाहा छ, नेपालले पानी पनि आयात गर्छ? सुन्दा अचम्म लाग्ला, त्यो पनि खाडी मुलुकबाट। पानीको स्रोत नै कम भएका मुलुकहरूबाट जलस्रोतको धनी मानिएको नेपालले पानी आयात गर्नुपर्ने बाध्यता संयुक्त अरब इमिरेट युएईले मात्र गत आर्थिक वर्षमा 1,440 लिटर पानी नेपाल पठायो। चीन, जापान, फिलिपिन्स जस्ता देशहरूबाट पनि पानी आयात हुन्छ। आर्थिक वर्ष 2071-72 आर्थिक वर्ष 2075-76 8,01,96,000 रुपियाँको पानी आयात भयो। आर्थिक वर्ष 2075-76 मात्रै 1,47,92,000 रुपियाँको पानी आयात भएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 6 महिनामा 15,28,000 रुपियाँको पानी आयात भएको छ। आर्थिक वर्ष 2075-76 कुन देशबाट कति पानी आयात? देश चीन, परिमाण 155 लिटर, रकम 23,852 रुपियाँ। जापान 48 लिटर, 33,362 रुपियाँ। फिलिपिन्स 5 लिटर, 7,746 रुपियाँ। संयुक्त अरब इमिरेट 1,440 लिटर, 1,92,212 रुपियाँ। भारत 3,48,638 लिटर, 67,27,679 रुपियाँ। फ्रान्स 31,187 लिटर, 32,31,000 रुपियाँ। इटली 600 लिटर, 38,588 रुपियाँ। बेलायत 14,690 लिटर,
13,70,330 रुपैयाँ, मलेसिया 1,350 लिटर, 42,801 रुपैयाँ, थाइल्यान्ड 1,921 लिटर, 38,311 रुपैयाँ, अमेरिका 25 लिटर, 58,504 रुपैयाँ। पानी आयात गरिनुपर्ने कारण के हो? यो प्रश्नमा सरकारवालाहरूले नेपालमा गुणस्तरीय पानी नबन्ने गरेको जवाब दिएका छन्। बाहिरको कम्पनीहरूको पानीहरू जुन हाम्रो नेपालमा इम्पोर्ट भइरहेको छ, होइन, यो त यस्तो छ भने यो एउटा डिमान्डको कुरा हो यहाँ, होइन, जस्तो सर्टेन जो निच मार्केट भन्छौँ नि हामीले, निच मार्केट स्पेसियल कस्टमरहरूले जुन पानी वान गर्छ, जस्तो डिप्लोमेट्सहरूले हुनसक्छ, होइन, जस्तो यो कम्पनी एम्बेसीहरूले आफ्नो आफ्नै देशको पानीहरू खाने एउटा उनीहरूको के छ भने क्वालिटीले गर्दा उनीहरूको एउटा सर्टेन स्ट्यान्डर्ड भन्छन् उनीहरू यहाँको पानीकोमा अब शुद्धतामा अलिकति विश्वास नलाएर हो कि, होइन, अब नि डिप्लोमेट्सहरूले चाहिँ आफूले आफ्नो डिमान्डका कुराहरू मगाउने त्यो कुरा बेग्लै हो, त्यो छ। आर्थिक वर्ष 2075-76 गुलियो तथा अन्य पदार्थ मिश्रण नगरेको शीर्षकमा 5,000 रुपियाँको 2 लिटर पानी निर्यात गरेको भेटिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा भने 1,65,000 पानी निर्यात गरेको छ। गुणस्तरीय पानी उत्पादन भए नेपालको हिमनदीका पानीको विदेशमा माग बढी छ, तर त्यसका लागि सरकारले ठोस योजना बनाउनु पर्छ। टपमोस्ट कुरा भनेको एउटा गभर्मेन्टको पोलिसीको कुरा, गभर्मेन्टले पनि कतिको यसलाई प्रोत्साहन गरेको छ र कतिको एउटा वातावरण बनाउने कुराहरूमा पनि गभर्मेन्टको ठुलो रोल हुन्छ कि। सरकारले पर्याप्त जलस्रोत हुँदाहुँदै त्यसलाई परिचालन गर्न नसक्दा वर्षौँदेखि पानी आयात गर्नु परेको सरकारवालाहरूको भनाइ छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। 1-2 रुपैयाँ बढी खर्च हुँदा खासै गणना हुँदैन। केही खरिद गर्दा वा सार्वजनिक यातायातमा 1-2 रुपैयाँ बढी खर्च भए खासै वास्ता हुँदैन। तर त्यसो होइन, तपाईँले 1-2 रुपैयाँ सिक्का प्रयोग नगर्दा लाखौँ रुपैयाँ फजुल खर्च बढिरहेको छ। सार्वजनिक यातायात होस् या खुद्रा पसल नै, तपाईँलाई 1 रुपैयाँ फिर्ता गर्दैन वा माग्दैन पनि। त्यसैले नेपाल राष्ट्र बैङ्क भने सिक्काको व्यवहारिक प्रयोगमा ल्याउन विभिन्न शाखा कार्यालयमा रुपैयाँबाट सिक्का साट्न पाउने गरी भेन्डिङ मसिन प्रयोगमा ल्याउन लागेको छ। 1-2 रुपियाँको सिक्कै अभाव भएर हो या व्यवहारमा प्रयोग नगरेर, बजारमा 1-2 रुपियाँको प्रयोग नहुँदा सर्वसाधारणले 1-2 रुपियाँ बढी तिर्न बाध्य छ। खुद्रा पसलमा होस् या सार्वजनिक यातायातमा 1-2 रुपियाँको सिक्का अभावले बढी फजुल खर्च भइरहेको छ। यसको अवस्था बुझ्न सबैभन्दा पहिला हामी सार्वजनिक यातायातमा यात्रा गर्दैछौँ। यो भएको बेलामा हामीले दिने गरेका छौँ, होइन, अनि हुने भएन भने अब हामी हल भए पनि चक्लेट भए पनि त्यसको सट्टामा दिने गरेका छौँ, होइन, अनि त्यो पैसाहरू उपलब्ध छैन र उपलब्ध भए पनि ढलानी मार्फत मात्रै उपलब्ध हुन्छ। चालक र सहचालकहरूको बहाना छ सिक्का साट्न भ्याइँदैन। एक सरकारी तथ्याङ्कन अनुसार सार्वजनिक यातायातमा बढी भाडा असुलेर नै वार्षिक 6 करोड रुपियाँसम्म बढी उठाउने गरेको छ। यता खुद्रा पसलहरूमा बढी भएको खर्च कति हुन्छ भन्ने त हिसाब किताब नै छैन। सिक्काको व्यवहारिक प्रयोग भइरहेको छैन वा बजारमा सिक्काकै अभाव छ, यो विषयमा बुझ्न हामी टक्सर विभागमा जाँदैछौँ। अहिलेसम्मलाई चाहिँ सिक्का अभाव चाहिँ भन्न चाहिँ मिल्दैन। यसको चाहिँ 2-3 रिजन छ। तपाईँको चाहिँ नि सिक्का चाहिँ सर्वसाधारणलाई चाहिँ नि इजिली एभाइलेबल हुनुपर्ने हो र विभिन्न कारण जस्तो हामीले भेन्डिङ मेसिन कन्सेप्ट गरेका छैनौँ र सर्वसाधारण जनतालाई चाहिँ सिक्का एक ठाउँबाट अर्को ठाउँबाट बोकेर लान चाहिँ अलिकति चाहिँ नि अप्ठ्यारो पनि भए हुनाले यो स्थिति सिर्जना भएको जस्तो लाग्छ। र हामीले अब भेन्डिङ मेसिनको जुन कन्सेप्ट ल्याएका छौँ निकट भविष्यमा ठाउँ ठाउँमा चाहिँ नि हामीले चाहिँ नि नोट छिराएर तपाईँको चाहिँ नि सिक्का निकाल्न सक्ने गर्दाखेरि चाहिँ ठाउँको ठाउँ जहाँ आवश्यक पर्छ जस्तो डिपार्टमेन्ट स्टोर हुनसक्छ, हस्पिटल हुनसक्छ र चाहिँ बस स्ट्यान्डहरू हुनसक्छन्, ती ठाउँहरूमा चाहिँ भेन्डिङ मेसिनको कन्सेप्ट गऱ्यो भनेदेखि चाहिँ नि पब्लिकले चाहिँ नि आफूलाई चाहिने सिक्का इमिडिएटली चाहिँ नि नोट छिराएर
निकाल्न सक्ने हुँदाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ यसको चाहिँ चलन जति चाहिँ बढी हुनसक्छ। बजारमा अहिले सिक्काको अभाव नभए पनि आगामी 4 महिनाभित्र सिक्का अभाव हुने टक्सार महाशाखाले जनाएको छ। एकातिर भएकै सिक्काको व्यावहारिक प्रयोग गर्न नसक्दा उपभोक्ताको फजुल खर्च बढिरहेको छ। त्यसैले नेपाल राष्ट्र बैङ्कले सिक्काको व्यावहारिक प्रयोगमा प्रोत्साहन र आपूर्तिमा ध्यान दिन जरुरी देखिएको छ। क्यामेरामा गोपाल पङ्गेनीकै साथमा पवन तामाङ, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। घरेलु भूमिमा जारी आइसिसी विश्वकप क्रिकेट लिग दुई अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले शनिबार अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। अमेरिका विरुद्धको यो खेल नेपाललाई जित्नै पर्ने दबाव छ, तर खेल अघि नेपाललाई धक्का लागेको छ। चोटका कारण नेपाली टिमका हार्ड हिटर ब्याट्सम्यान शरद भैसवाकर अमेरिका विरुद्धको खेल गुमाउने भएका छन्। बुधबार ओमान विरुद्धको खेलका क्रममा घाइते भएका शरदको एमआरआई गरिएपछि चिकित्सकले 10 दिन आराम गर्न सल्लाह दिएका छन्। ओमान विरुद्ध शरदले 96 बलमा 50 रनको अर्धशतकीय पारी खेलेका थिए, तर नेपालले खेल 18 रनले गुमाएको थियो। शरद खेल्न नसक्ने भएसँगै उनको ठाउँमा वैकल्पिक खेलाडी सुभाष खकुरेलले मौका पाउनेछन्। आइसिसी विश्वकप क्रिकेट लिग दुई अन्तर्गत त्रिकोणात्मक सिरिजमा ओमानले दोस्रो जित निकालेको छ। बिहिबार पूर्वी क्रिकेट मैदानमा अमेरिकालाई 6 विकेटले पराजित गर्दै ओमानले लगातार दोस्रो जित दर्ता गरेको हो। अमेरिकाले दिएको 214 रनको लक्ष्य ओमानले 49 ओभर 3 बलमा मात्र 4 विकेट गुमाएर पुरा गर्यो। ओमानका लागि अकिब इलियसले सर्वाधिक 72 र मोहम्मद नदिमले अभिजित 55 रनको अर्धशतकीय पारी खेले। त्यस्तै खबर अलीले 31 रन जोड्दा सूरज कुमारले 30 रन बनाए। टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा अल आउट हुँदै 213 रन बनाएको थियो। अमेरिकाका लागि इयन होल्यान्डले 65 रनको अर्धशतकीय पारी खेले। त्यस्तै अक्षय होमराजले 44, मोलाक पटेलले 19 र कप्तान सौरभ नेत्रभालकरले अभिजित 14 रन जोडेका थिए। यता अमेरिकाका मोहम्मद नदिमले 3 विकेट लिए। त्यस्तै इखाब इलास, बिलाल खान र जेसन मकसुदले समान 2-2 विकेट हात पारे। यसअघि ओमानले नेपाललाई 18 रनले पराजित गरेको थियो। अब अनुला महर्जनका साथ फटाफट न्यूज। चीनको वुहानबाट अविलम्ब नेपालीको उद्धार गर्न प्रधानमन्त्रीको निर्देशन, क्वारेन्टाइनका लागि स्थान पहिचान अझै हुन सकेन। लुम्बिनी अस्पतालका सटर नभत्काउन सर्वोच्चको अन्तरिम आदेश, अस्पतालको स्तर उन्नतिका लागि भन्दै डोजर चलाइयो। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा सरकारले प्रतिशोध साधेको काङ्ग्रेसको आरोप, सडक आन्दोलनमा उत्रने चेतावनी। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल दोषी भएको सांसद बद्री प्रसाद पाण्डेको आरोप। राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक पारित, पत्रकारले लाइसेन्स लिनुपर्ने प्रावधान हट्यो। अवकाश पाएको 5 वर्षभित्र अख्तियारले मुद्दा चलाइसक्नुपर्ने प्रावधानप्रति सांसदको असन्तुष्टि, हदम्याद जित्न संशोधन दर्ता। नेकपा काभ्रे जिल्लाका नेता हरिदेव गिरीको शङ्कास्पद मृत्यु, अनुसन्धानका क्रममा प्रहरीले लियो 4 जनालाई नियन्त्रणमा। मुक्त टुरी खेल अभियन्ताहरूले बुझाए काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र, टुरी खेल पूर्ण नभएसम्म अभियान जारी राखिने। अमेरिकी राजदूत रेन्डी बेरी र नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता, दुई देशको सम्बन्धबारे छलफल। काठमाडौँको कलङ्कीमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा 2 युवाको मृत्यु, मृत्यु हुनेमा रौतहटका राकेश कुमार चौधरी र मुन्ना चौधरी। वीरगंजमा घुर ताप्ने क्रममा जलेर 1 महिलाको मृत्यु, 45 वर्षीय बच्चा देवीको मृत्यु भएको प्रहरीको भनाई। श्रम मन्त्रालयको अर्धवार्षिक प्रगति 70% भएको दावी, मन्त्री रामेश्वर राय यादवको अध्यक्षतामा चालु आर्थिक वर्ष 2076-77 अर्धवार्षिक समीक्षा। सङ्कुवा सभामा निर्माणाधीन अरुण तेस्रोको लागि लगानी जुट्यो, नेपाल र भारतका बैङ्कहरूले 1 खर्बभन्दा बढी लगानी गर्ने।
हुम्लामा नेपाल टेलिकमको 4G इन्टरनेट सेवा सञ्चालनमा सेवाग्राही उत्साहित। विश्व बैङ्कद्वारा भूकम्पीय आवास पुनर्निर्माण आयोजनाका लागि करिब 22 अर्ब 80 करोड रुपियाँ सहयोग। विश्व बैङ्क तथा नेपाल सरकारका प्रतिनिधि बीच सम्झौता पत्रमा हस्ताक्षर। बजार घट्न थालेपछि सेयर किन्न हस्किए लगानीकर्ता, नेप्से परिसूचक 8.67 अङ्कले गिरावट। मुस्ताङको मुक्तिनाथ क्षेत्रमा स्की प्रतियोगिता सम्पन्न, 4 जिल्लाका 33 खेलाडी सहभागी। रोमाञ्चक जित निकाल्दै टोटनह्याम्स 5 औं चरणमा प्रवेश, साउथ ह्याम्पटन विरुद्ध 3-2 विजय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई महाअभियोग प्रक्रियाबाट सफाई, माथिल्लो सदन सेनेटको मतदानबाट पाए उन्मुक्ति। चीनमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 563 पुग्यो, 28,000 भन्दा बढी संक्रमित। टर्कीको राजधानी इस्तानबुलमा अवतरण गर्ने क्रममा यात्रुवाहक विमान दुर्घटना, घटनामा 3 जनाको मृत्यु, 180 जना घाइते। र चीनले 75 अर्ब डलर बराबरको अमेरिकी वस्तु आयातमा कटौती गर्ने, अमेरिकालाई अन्तर्राष्ट्रिय बजारमा झट्का। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। ललिता निवासको जग्गा प्रकरणमा प्रतिशोध साधेको काङ्ग्रेसको निष्कर्ष, प्रतिनिधि सभाको बैठक अवरुद्ध, अख्तियारले दोषी करार गरेको सरकारको स्पष्टीकरण। चीनको हुवे प्रान्तमा रहेका नेपालीका आफन्तले बुझाए स्वास्थ्य मन्त्रालयमा ज्ञापन पत्र, भन्छन् हाम्रा आफन्त छिट्टै ल्याइदेऊ सरकार। मात्रै रोग पुरा हुँदैन, यहाँ मान्छेहरू मनोवैज्ञानिक रूपमा बिरामी हुन्छ, सायद कोरोना भाइरसबाट चाहिँ केही। खाडी मुलुकबाट समेत नेपालले गर्छ पानी आयात, अघिल्लो आर्थिक वर्षमा मात्र 1 करोड भन्दा बढी रकमको पानी भित्रिनलाएर हो कि होइन, अब डिप्लोमेट्सहरूले चाहिँ आफूले आफ्नो डिमान्डका कुराहरू मगाउने त्यो कुरा बेग्लै हो। सिक्कालाई व्यवहारिक प्रयोगमा ल्याउने नेपाल राष्ट्र बैङ्कको तयारी, नोटबाट सिक्का साट्न पाउने गरी भेन्डिङ मेसिन प्रयोगमा ल्याइने। र अमेरिका विरुद्धको एक दिवसीय खेल अघि नेपाललाई झट्का, ओमान विरुद्धको खेलमा चोट लागेपछि शरद भेस्वाकर नखेल्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै, यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट News24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते, नमस्ते।